नमस्कार साथीहरु, आज म तपाईलाई बिजुली बिल कसरी तपाई आफ्नो मोबाइलबाटै तिर्न सक्नुहुन्छ त्यसको बारेमा बताउन गइरहेको छु। सर्वप्रथम तपाई प्ले स्टोरमा जानु होला र प्ले स्टोरमा गएर आईएमईपी भन्ने एपलाई डाउनलोड गर्नु होला। मैले पहिला नै डाउनलोड गरिसकेको छु, म ओपन गर्छु। यो ओपन गरिसकेपछि सुरुमा यसमा एकाउन्ट बनाउनु पर्ने हुन्छ। मैले एकाउन्ट पहिला नै बनाइसकेको छु। एकाउन्ट बनाउनु एकदमै सजिलो रहेको छ। यदि तपाईँलाई एकाउन्ट बनाउनु आउँदैन भने कमेन्ट गर्नु होला, म तपाईँलाई अर्को भिडियोमा एकाउन्ट बनाउनु सिकाउनेछु। र एकाउन्ट बनाएर लगइन गरिसकेपछि यहाँ तपाईँले सुरुमा पैसा लोड गर्नुपर्ने हुन्छ आफ्नो ब्याङ्क एकाउन्टबाट, अन्त इसेवाबाट पनि गर्न सक्नुहुन्छ, इसेवा खल्ती जेबाट पनि गर्न सक्नुहुन्छ। र त्यसपछि तपाईँले इलेक्ट्रिसिटी बिल तिर्नको लागि यहाँनिर तल स्क्रोल गर्नु होला। यहाँबाट तपाईँले मोबाइलमा टपअप पनि गर्न सक्नुहुन्छ, ल्यान्डलाइनको बिल तिर्न सक्नुहुन्छ, टिभीमा पनि रिचार्ज गर्न सक्नुहुन्छ, तपाईँको वाटरको बिल तिर्न सक्नुहुन्छ। यहाँ इलेक्ट्रिसिटी लेखिरहेको छ, इलेक्ट्रिसिटीमा क्लिक गर्छौँ। र यहाँ पेमेन्ट्स एभाइलेबल फ्रम 10 AM टु 12 AM एट मिनट भएछ, भन्नुको मतलब बिहान 10 बजेदेखि तपाईँ राति 12 बजेबिचमा तपाईँले पेमेन्ट गर्न पाउनुहुन्छ, 10 बजेभन्दा पहिला चाहिँ गर्न पाउनुहुन्न। अब तपाईँ यहाँ ब्रान्चको नेम सेलेक्ट गर्नुपर्ने हुन्छ, ब्रान्चमा क्लिक गर्नु। तपाईँ कुन ब्रान्च हो, जुन ब्रान्च हो त्यो ब्रान्चको नाम सेलेक्ट गर्नु होला। मेरो यहाँ अनारमनी हो, त्यही अनारमनी डिसी सेलेक्ट गर्छु। र तपाईँले एससी नम्बर, अब तपाईँको बिलमा यहाँ एससी नम्बर भन्ने हुन्छ, त्यो नम्बर हाल्नु होला। यहाँ म मेरो बिल नम्बर हाल्छु, यहाँ कन्ज्युमर आइडी भन्ने हुन्छ, त्यो पनि बिलमै हुन्छ, बिलमा हेरेर हाल्नु होला। अब तपाईँले यो एरोमा क्लिक गर्नु होला। अब तपाईँको यहाँ देखाइदिन्छ कति पैसा उठेको छ भनेर, मेरो 197 उठेको रहेछ। यदि तपाईँ बिल हेर्न चाहनुहुन्छ भने सी बिलमा क्लिक गर्नु होला। बिल एमाउन्ट 197 अषाढसम्मको रहेको छ यो। अब म एरोमा क्लिक गर्छु। पछि म आफ्नो आइएमईपीको पिन हाल्छु। मेरो ट्रान्जेक्सन पर्फर्म भइरहेको छ, पे रुपिज 197 क्लिक गर्छु। मेरो इलेक्ट्रिसिटी बिल पे भइसकेको छ, हेर्न सक्नुहुन्छ। यहाँ मेरो रेसिप्ट पनि आइसकेको छ, यसरी तपाईँ आफ्नो इलेक्ट्रिसिटी बिल घरमै बसेर मोबाइलबाट तिर्न सक्नुहुन्छ। र आइएमपेबाट तपाईँ अरू पनि कुराहरूको बिल तिर्न सक्नुहुन्छ, जस्तो कि इन्टरनेटको बिल तिर्न सक्नुहुन्छ, मोबाइलमा टपअपमै गर्न सक्नुहुन्छ। टपअप गर्नको लागि मोबाइलमा क्लिक गर्नु। यदि तपाईँ मोबाइलबाट टपअप गर्नुहुन्छ भने तपाईँको 5%सम्म तपाईँले क्यासब्याक पाउनुहुन्छ। इन्टरनेट टपअप गर्नुहुन्छ भने 2%सम्म क्यासब्याक पाउनुहुन्छ। यदि तपाईँलाई भिडियो मन पऱ्यो भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला। धन्यवाद।